नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्म 2079 साल पुष महिनाको 23 गते शनिबार, ईस्वी सम्म 2023 जनवरी 7 तारिक। यसै गरी आज मा कृष्ण प्रतिपदा तिथि सँगै महान कलाकार अरनीको स्मृति दिवस नेपाल र चीन दुवै देशमा विशेष महत्वको साथ मनाउने गरिएको छ। दर्शकबिन गठबन्धनमा रहेका नेता प्रचण्ड गठबन्धन भत्काएर एमालेसँग मिलेर सरकार बनाएसँगै नेपालको राजनीति उथलपुथल भएको छ। कति बेला कुन नेताले के बोल्छन्, कति बेला कुन नेताले कुन नेतालाई भेट्छन्, कति बेला कुन नेता कुन पार्टीमा प्रवेश गर्छन् भन्ने कुरा नै यति बेला अलमलमा रहेको छ। आज पनि यिनै प्रसङ्गहरू लगायतका समाचारहरू प्रस्तुत गर्नेछौ। न्यूनतम साझा कार्यक्रमको मसौदा तयार भएको छ, आज सार्वजनिक विदा दिएको छ। न्यूनतम साझा कार्यक्रममा राप्रपा र जसपा सरकारमा जाने निर्णय गरेका छन्। गृहमन्त्री लामिछानेले अगुवा पछुवा गाडी हटाएका छन्। सधैं ट्राफिक नियमको पालना गर्ने प्रतिबद्धता गरेका छन्। देउवा सँगको छलफल पछि माधव कुमार नेपालले नयाँ गठबन्धन बनाउने कुरा नभएको तर्क दिएका छन्। रवि लामिछानेको हिजोको मुद्दामा अन्तरिम आदेश जारी नहुने निर्णय भएको छ। के छ त रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्चको आदेश, यसबारे पनि जानकारी दिनेछौ। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम पृथ्वी जयन्तीमा सार्वजनिक विदा दिने प्रस्ताव भएको छ। सरकारको विषयमा विश्वासको मत लिने दिनसम्म निर्णय गर्ने माधव नेपालले बताएका छन्। एमाले माओवादी गठबन्धन भत्काउन काङ्ग्रेसका केही नेताको दौडधुप देखिएको छ। विश्वासको मतपछि रेशमको मुद्दा टुङ्ग्याउन पहल गर्ने प्रधानमन्त्री प्रचण्डले तर्क दिएका छन्। देउवालाई भेटेपछि विश्व प्रकाशले कसैलाई पनि प्रधानमन्त्री अफर नगरेको बताएका छन्। रामचन्द्र पौडेललाई भेटेर जनार्दन शर्माले विश्वासको मत मागेका छन्। राष्ट्रिय सहमतिको सरकार बनाउन बाबुराम भट्टराईले आग्रह गरेका छन्। भ्रष्टाचार गर्नकै निम्ति अनेकौं उपाय गरेर प्रधानमन्त्री र मन्त्री बन्ने प्रवृत्ति आएको वामदेव गौतमले टिप्पणी गरेका छन्। सरकारले बाजुरामा चुनावी झडपका क्रममा मृत्यु भएका सन्दीप र चेतन एरीको परिवारलाई 10-10 लाख दिने निर्णय गरेको छ। जनार्दन शर्मा अर्थमन्त्री हुँदा कालो धन नेपाल ल्याउन खोज्ने पृथ्वी शाह अवैध कारोबारमा पक्राउ परेका छन्। दाइजु विरुद्धको कसुरमा डाक्टर पंकज चौधरी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। बुटोलमा युवा संघका जिल्ला सदस्यको घरमा आक्रमण भएको छ। आक्रमण हुँदा बुवाको मृत्यु भएको छ भने परिवारका सदस्य घाइते भएका छन्। शंकास्पद 4 जना पक्राउ परेका छन्। देश तथा विदेशमा घटेका घटना लगायत सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौ। दर्शकबिन समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। न्यूनतम साझा कार्यक्रमको मसौदा तयार भएपछि आज दिएको सार्वजनिक विधाको प्रसङ्गबाट सत्ता साझेदार दलले ल्याउन लागेको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार भएको छ। अर्थ मन्त्रालयमा हिजो बसेको न्यूनतम कार्यक्रम बनाउन गठित कार्यदलको बैठकले मस्यौदालाई अन्तिम रूप दिएको छ। कार्यक्रमको मस्यौदा शीर्ष नेताहरूलाई बुझाउने कार्यदलका सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। आज शनिबार बस्ने शीर्ष नेताको बैठकले टुङ्ग्याएपछि सार्वजनिक हुने उनको भनाइ रहेको छ। सबै क्षेत्रलाई समेटेर जनतालाई परिवर्तनको प्रत्यक्ष आभास दिलाउ विकासको अनुभूति दिने कार्यक्रम प्रस्ताव गरिएको उनले जानकारी दिएका छन्। जनतालाई खुसी बनाउने कार्यक्रम आउनेछ। महामन्त्री ढकालले भने सत्ता साझेदार दलले सरकारलाई प्रभावकारी बनाउन न्यूनतम साझा कार्यक्रम बनाउन उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलमा नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट महामन्त्री ढकाल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धवल शमशेर राणा लगायत रहेका छन्। सत्ता साझेदार दलहरूको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रममा सहमति जुटाएको छ। यससँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनता समाजवादी पार्टी जसपा सरकारमा जाने भएका छन्। उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले शुक्रबार न्यूनतम साझा कार्यक्रमको मस्यौदालाई अन्तिम रूप दिएको छ। आज शीर्ष नेताहरूलाई बुझाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका महामन्त्री मुकुल ढकालले जानकारी दिएका हुन्। गृहमन्त्री रवि लामिछानेले आफ्नो सुरक्षामा खटिने अगुवा र पछुवा गाडी हटाएका छन्। साथै गृहमन्त्रीको सुरक्षामा खटिने प्रहरी निरीक्षक नेतृत्वको टोलीलाई पनि घटाएर प्रहरी नायब निरीक्षक सहितको नेतृत्व सुरक्षाकर्मी राखेका छन्। शुक्रबार साँझ फेसबुकमा उनले लेखेका छन्, उप प्रधानमन्त्री तथा गृहमन्त्रीको सवारीका क्रममा रहने अगुवा पछुवा सुरक्षाकर्मी सहितको गाडी हटाएर मैले आजबाट अगाडि एउटा मात्र गाडी सुरक्षामा राख्ने निर्णय गरेको छु। भइपरि आउँदाको परिस्थितिलाई
अपवाद मानिदिनु होला। उनले आफू सधैं ट्राफिक नियमको पालना गर्ने पनि बताएका छन्। सडक लेन अनुशासनपूर्ण पालना गर्ने गराउने कुरामा प्रतिबद्ध छु। कुनै कटाक्ष परिस्थिति आइपर्दा बाहेक म आफ्नो कार्यकाल भरि नै यी नियम पालना गर्नेछु, उनले भनेका छन्। साथै उनले व्यक्तिगत कामका लागि र बिदाको दिनमा आफ्नै सवारी साधन प्रयोग गर्ने पनि बताए। यदि कुनै अवस्थामा सरकारी सवारी साधन प्रयोग गर्नु परेमा त्यसको हिसाब राज्यलाई बुझाउने पनि उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापतिसँगको भेटवार्तामा नयाँ गठबन्धन बनाएर अघि बढ्ने बारे कुरा नभएको बताएका छन्। हिजो शुक्रबार साँझ धुम्बराई स्थित देउवा निवासमा करिब एक घण्टा भएको छलफलमा समसामयिक विषयमा कुरा भएको नेपालले बताए। तर नयाँ गठबन्धन गर्ने विषयमा कुरा नभएको नेपालले दावी गरेका छन्। रापरपाका अध्यक्षलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर दिएको भन्ने कुरा आएको छ। यही विषयमा यहाँहरूबीच छलफल भएको हो र भन्ने प्रश्नमा अध्यक्ष नेपालले भने, त्यस्तो होइन, मैले उहाँलाई प्रचण्ड प्रति त्यति नकारात्मक बनेर नसोच्नुहोस् भने नयाँ ढङ्गले सोच्न पनि आग्रह गरे। मैले पनि त्यो हल्लाको विषयमा सोधे तर त्यस्तो कुरा केही पनि होइन। नेपालले काङ्ग्रेसको आफ्नै पार्टी भित्र समस्या रहेको भन्दै कसरी अगाडि बढ्ने भन्ने बारे सामान्य छलफल भएको बताए। तत्कालीन गठबन्धन टुटेर नयाँ राजनीतिक समीकरण बनेसँगै भएको देउवा र नेपाल बीच यो पहिलो भेट पनि रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुष 26 गते विश्वासको मत लिँदैछन्। यसकै सम्मुखमा भएको देउवा र नेपाल बीच भेटलाई राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। केही दिन निष्क्रिय बनेका देउवाले हिजै पार्टीका महामन्त्री द्वै विश्व प्रकाश शर्मा र गगन थापासँग पनि छलफल गरेका छन्। उप प्रधान एवं गृह मन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा अन्तरिम आदेश जारी नहुने भएको छ। हिजो शुक्रबार कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले लामिछानेको मुद्दामा माग 11 गतेदेखि पूर्ण रूपमा सुनवाई हुने पनि जानकारी दिएको छ। यस्तै अदालतले लामिछानेको नागरिकताका विषयमा प्रहरीले गरिरहेको अनुसन्धानको प्रतिवेदन एक सताभित्र बुझाउन पनि आदेश दिएको छ। संवैधानिक इजलासले यही पुस 6 गते सुनवाई गर्दै अन्तरिम आदेश दिने वा नदिने विषयमा दुवै पक्षको छलफल हिजो अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयको बहसमा लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुनिल पन्त, अधिवक्ता सुनिल पोखरेल र अधिवक्ता यज्ञमणि नेउपाने लगायतले बहस गरेका थिए। यस्तै निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, अधिवक्ता रमण कर्ण लगायतले बहस गरेका थिए भने सरकारी वकिलको कार्यालयबाट सञ्जीव राज रेग्मीले बहस गरेका थिए। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उप प्रधानमन्त्री लामिछानेको सांसद पदको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। नेपाली नागरिकता लिई राजनीतिक दल खोलेको प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरी सांसद बनेको उल्लेख गर्दै उप प्रधानमन्त्री लामिछानेको सांसद पद खारेजीको माग रिट निवेदनमा गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समय आएपछि सरकारका विषयमा आवश्यक निर्णय गर्ने बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले राजनीतिक घटनाक्रमको विश्लेषण गर्दै विश्वासको मत लिने दिनसम्म आवश्यक निर्णय गर्ने बताएका छन्। उनले प्रधानमन्त्री प्रचण्डसँग पनि यस विषयमा कुराकानी भएको तर सरकारको कार्यक्रम कस्तो आउँछ भन्ने हेर्न बाँकी रहेको धारणा राखेका छन्। त्यस्तै अध्यक्ष नेपालले अहिले विचार मिल्नेसँग एकताका लागि पहल सुरु गरिएको भन्दै एमालेसँग भने अहिलेको अवस्थामा एकता हुन नसक्ने स्पष्ट पारेका छन्। उनले पार्टी एकताका लागि जसपा लगायतका दलसँग छलफल भइरहेको पनि जानकारी दिएका थिए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका केही नेताले एमाले माओवादी इतरको गठबन्धन बनाउने प्रयास थालेका छन्। रापरपाले साथ दिएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाउने र नयाँ समीकरण बन्न सक्ने सम्भावना पनि रहेको यसमा संलग्न नेताहरूको दावी रहेको छ। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 26 पुसमा विश्वासको मत लिने तय भएको छ। काङ्ग्रेसका केही नेताहरूले प्रचण्डलाई विश्वासको मत पाउनबाट रोक्ने प्रयास गरेका छन्। एक नेताका अनुसार प्रधानमन्त्री
महाजनले शपथ लिएकै दिन 11 पुसमा काङ्ग्रेसका केही केन्द्रीय सदस्यहरू बीच लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन पहल गर्ने छलफल भएको थियो। त्यही छलफलका क्रममा गैर वामपन्थी सरकार बन्न सक्ने हिसाब देखाएपछि नेताहरूले त्यो सन्देश देउवासम्म पनि पुर्याएका छन्। एक केन्द्रीय सदस्यका अनुसार पाँच दलको गठबन्धन त टिकेन भने खुद्रा खाद्री जोडेर कहाँ सम्भव छ र भनेर सभापति ज्यूले खासै रुचि दिनु भएको छैन। संस्थापन पक्षकै दोस्रो तहका नेताहरूले भने रुचि दिएका छन्। उनीहरूले साना दलका नेताहरूसँग संवाद थालेका छन्। त्यस क्रममा बिहिबार काङ्ग्रेस सभापति देउवा र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको थियो। देउवा र रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच संवाद भएको काङ्ग्रेस स्रोतको दावी रहेको छ। राजेन्द्र लिङ्गदेन निकट भने यसलाई स्वीकार नगर्ने बताइएको छ। स्रोतका अनुसार अहिले पहिलो प्रयास प्रचण्डलाई विश्वासको मत पाउनबाट रोक्नु भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड टिकापुर घटनामा दोषी ठहर भई दिल्ली बजार कारागारमा जेल भोगिरहेका रेशम चौधरीको मुद्दा विश्वासको मतपछि टुङ्ग्याउन पहल गर्ने बताएका छन्। शुक्रबार थारू कल्याणकारिणी सभाका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मतपछि रेशमको मुद्दाबारे टुङ्गो लगाउन पहल गर्ने आश्वासन दिएको प्रेमीलाल चौधरीले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्रीले विश्वासको मतपछि रेशमको मुद्दाको बारेमा टुङ्गो लाग्ने बारे प्रतिबद्धता जनाउनु भएको छ। टिकापुरको मुद्दा पहिलेदेखि नै राजनीतिक भएकाले यसलाई राजनीतिक तवरले नै टुङ्गोमा पुर्याउने पहल आफूले गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसले कसैलाई पनि प्रधानमन्त्रीको अफर नगरेको स्पष्ट पारेका छन्। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवालाई भेटेपछि सञ्चारकर्मीसँगको संक्षिप्त प्रतिक्रियामा महामन्त्री शर्माले भने नेपाली काङ्ग्रेस तत्काल नजाने गाउँको बाटो सोधिरहेको छैन र कसैलाई अघि लागै भनेर पनि भनिरहेको छैन। उनले काङ्ग्रेसले कसैलाई प्रधानमन्त्रीमा अफर गरेको चर्चा भरम मात्रै भएको जिकिर गरेका छन्। नेपाली काङ्ग्रेस अहिले यस्तो कुरामा बिल्कुलै संलग्न छैन। उनले भने नेपाली काङ्ग्रेस अहिले कसैलाई अगाडि लगाएर हामी भर्खरै बाहिरिएको अवस्थामा जिम्मेवार र भूमिकामा रहन छाडेर हामीबाट संस्थागत रूपमा कहीँ पनि त्यस्तो भइरहेको छैन। कसैलाई प्रधानमन्त्री प्रस्ताव गरेको हल्ला कोही साथीले चिया पिउँदै गर्दा भन्नु भएको भए पार्टीलाई थाहा नभएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र माओवादी केन्द्रका नेता जनार्दन शर्मा बीच भेटवार्ता भएको छ। शुक्रबार काङ्ग्रेस संसदीय दलको कार्यालयमा दुई नेता बीच भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा माओवादी केन्द्रका नेता शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट पुष 26 गते विश्वासको मत लिँदैछन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन गरेको नेता शर्माको आग्रहलाई नेता पौडेलले सकारात्मक रूपमा लिँदै पार्टीभित्र छलफल गरेर निर्णयमा पुग्ने बताएका छन्। नेता पौडेलले काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किएपछि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउँदै आएका छन्। यसअघि नेता शर्माले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत भेटेर प्रचण्डलाई विश्वासको मत दिन आग्रह गरेका थिए। यता नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले 26 गते काङ्ग्रेस संसदीय दलको बैठक बसेर प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने निर्णय हुने बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकमा संसदमा प्रतिनिधि गर्ने राजनीति दलका प्रतिनिधिलाई दलीय आधारमा समय निर्धारण गरेर बोल्न दिने निर्णय भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा नयाँ बानेश्वरमा शुक्रबार बसेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठकमा यसबारे निर्णय भएको छ। पहिलो बैठकलाई करिब 2 घण्टा समय निर्धारण गरेर दलको आकार अनुसार बोल्ने समय निर्धारण गरिने निर्णय भएको संघीय संसद सचिवालयका प्रवक्ता दशरथ धमलाले जानकारी दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय सहमतिको स्थिर सरकारको माग गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत डाक्टर भट्टराईले खुट्टा तानातानमा समय खेर फाल्नुको साटो संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधरले राष्ट्रिय सहमतिको स्थिर सरकार बनाउनु पर्ने उल्लेख गरेका छन्। विश्वव्यापी आर्थिक मन्दी बढेको र नेपाल अल्प विकास र परनिर्भरताको दुष्चक्रमा फँसिरहेको अवस्थामा देशले अर्को राजनीतिक अस्थिरताको चक्र थेक्न नसक्ने उनको भनाइ रहेको छ।
राष्ट्रिय सभा सांसद वामदेव गौतमले भ्रष्टाचार गर्नकै निम्ति प्रधानमन्त्री र मन्त्री बन्ने प्रवृत्ति रहेको बताएका छन्। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा बोल्दै शुक्रबार उनले राजतन्त्र वा गणतन्त्र जुनसुकै व्यवस्थामा पनि भ्रष्टाचार हुने गरेको बताएका छन्। अनेकौं उपाय गरेर प्रधानमन्त्री र मन्त्री बन्ने अनि कसरी जोगिएर भ्रष्टाचार गर्ने हो त्यतातिर लाग्ने प्रवृत्ति देखिएको छ। गौतमले भने यस्तो किन हुन्छ, किन देशप्रति माया छैन, देश परिवार र आफैलाई पनि भ्रष्टाचार गर्नेले बर्बाद गरिरहेका छन्। उनले शासन प्रणालीले गर्दा भ्रष्टाचार बढेको दावी समेत गरेका छन्। व्यक्ति व्यक्ति भ्रष्टाचारमा संलग्न भएका छन्, उनीहरूलाई कारवाही गर्नुपर्छ। उनले भने निर्कुञ्च शासन कायम गर्दैमा पनि भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। उनले जनतामा आधारित शासन र कानून अनुसार कारवाही गर्न सक्ने व्यवस्था र प्रणालीको आवश्यकता रहेको बताउँदै संसदबाट प्रधानमन्त्री र मन्त्री छान्ने व्यवस्था रहेसम्म भ्रष्टाचार बढ्ने उनको तर्क रहेको छ। सरकारले गत मक्सिर 4 गते भएको संघीय संसदमा बाजुरामा चुनावी झडपका क्रममा मृत्यु भएका सन्दीप एरी र चेतन एरीको परिवारलाई 10-10 लाखको सहयोग गर्ने निर्णय गरेको छ। पुस 21 गते बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। मक्सिर 4 गते दिउँसो मतदानको समयमा नेपाली काङ्ग्रेसका कार्यकर्ताले बुथ कब्जा गर्न खोजेपछि सुरक्षा कर्मीले गोली चलाउँदा काङ्ग्रेसका कार्यकर्ता सन्दीप एरीको मृत्यु भएको थियो। 4 गते साँझ त्रिवेणी बस्ने अनि राष्ट्रव्यूहका केन्द्रीय सदस्य चेतन एडीको काङ्ग्रेस कार्यकर्ताको कुटपिटबाट मृत्यु भएको थियो। यसै गरी सरकारले पोखरा विमानस्थलमा भन्सार कार्यालय र जनशक्ति राख्न संगठन तथा व्यवस्थापन सर्वे गर्ने निर्णय पनि गरेको छ। अमेरिकाबाट अवैधानिक बाटो हुँदै करोडौं रकम भित्राउन खोज्ने पृथ्वी बहादुर शाहलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले हिजो शुक्रबार काठमाडौँको चाभिलबाट उनलाई पक्राउ गरेको छ। शाह सहित पक्राउ पर्नेमा विजय विक्रम शाह, चन्द्रबहादुर खत्री, अनुप खड्का, रूपमाङ काफ्ले र रङ्गबहादुर साउत रहेको सीआईबीका प्रवक्ता समेत रहेका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ गरिएका 6 जनालाई नै सीआईबीको हिरासतमा राखिएको छ। उनीहरू विरुद्ध अवैध ठकीको मुद्दा चलाउने प्रवक्ता थापाले जानकारी दिएका छन्। प्रवक्ता थापाका अनुसार शाहसहित 6 जनाले दर्जनौं कम्पनी खडा गरेर 46,46,737 अमेरिकी डलर अर्थात् 3,22,00,000 भन्दा बढी नेपाली रुपियाँ गैर कानुनी कारोबार गरेको अनुसन्धानको क्रममा खुलेको छ। शाहसहितले विश्वासमा पारी करोडौं रुपियाँ ठगी गरी नेपाल भित्र आएको खुलेको छ। शाह जनार्दन शर्मा अर्थमन्त्री भएका बेला 40 करोड भन्दा बढी स्रोत नखुलेको रकम विदेशबाट नेपाल भित्राउने सक्रिय भएपछि चर्चामा आएका थिए। उनको कालो धन नेपाल भित्राउन सघाउन तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र ब्याङ्कलाई पत्र दिएका थिए, तर राष्ट्र ब्याङ्कले नमानेपछि गभर्नर महाप्रसाद अधिकारीलाई शर्माले सोही विवादपछि हटाएका थिए, तर अधिकारी अदालतको आदेशबाट पुनर्बहाली भएका थिए। दाइजु सम्बन्धी कसुरमा डाक्टर पंकज चौधरी जेल चलान भएका छन्। पत्नी निया चौधरीले हालेको मुद्दामा भएको थुनछेक र बहसपछि महोत्तरी जिल्ला अदालतले राम गोपालपुर नगरपालिका 5 का पंकजलाई पूर्वपक्षका लागि कारागार पठाएको छ। इजलास नम्बर 2 का न्यायाधीश द्वै हरिप्रसाद उपाध्याय र श्रवण पङ्गेनीको संयुक्त इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको अदालतका सिरिस्तेदार मदन प्रसाद जायसवालले जानकारी दिएका छन्। बिहिबार अदालतमा दर्ता भएको सो मुद्दामा शुक्रबार क्षेत्र बहस भएको थियो। दाइजुका कारण घरेलु हिंसामा परेको भन्दै पंकजकी पत्नी औरै एक माइत भएकी 21 वर्षीय निया चौधरीले दाइजु सम्बन्धी कसुर मुद्दा दायर गरेकी थिइन्। 3 वर्षको प्रेमपछि 25 फागुन 2078 निहा र पंकज बीच सामाजिक परम्परा अनुसार जनकपुर धामको राजदरबार होटेलमा विवाह सम्पन्न भएको थियो। विवाहको 4 महिनापछि दुवै बीच दरार उत्पन्न भएको थियो। निहाले दाइजुमा पंकजले काठमाडौँमा घर किनिदिन भन्दै आफूलाई यातना दिइरहेको आरोप लगाउँ आएकी छिन्। पंकजले भने आफूमाथि लगाइएको आरोप निराधार रहेको दावी गर्दै आएका छन्। उनले आफूले विवाह गर्न नमान्दा पनि विवाह गर्न बाध्य पारेको बताउने गरेका छन्। नेहाले श्रीमान पंकज र परिवारका सदस्य विरुद्ध बकस पत्र, बदर, जालसाजी, घरेलु हिंसा, दाइजु, माना चामल र अंश मुद्दा दायर गरेकी छिन् भने पंकजले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेका छन्।
हिजो शुक्रबार साँझ बुटोल उपमा नगरपालिका वडा नम्बर 13 बेलबास झोलुङ्गे पुल नजिक ताराटोलमा नेकपा एमाले निकट युवा संघका जिल्ला सदस्य तथा अनि राष्ट्रिय बुटोल उपमा नगर कमिटी उपाध्यक्ष दिपेश राज नेपालको घरमा आक्रमण हुँदा एकजनाको मृत्यु भएको छ। आक्रमणमा परिवारका सदस्य घाइते भएका छन्। आक्रमणबाट 60 वर्षीय बुवा एम प्रसाद नेपालको मृत्यु भएको छ। उनको घर नजिकै रहेको एडमन्ड सिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको स्थानीयले जानकारी दिएका छन्। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म घटना स्थलमा प्रहरी पुगेर अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी दानबहादुर थापाले जानकारी दिएका थिए। उनले घटनामा संलग्न रहेको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएको बताए। एमाले सम्बद्ध नेतृत्वहरूले आक्रमणकारी तथा हत्यारालाई तुरन्त कारवाहीको माग गरेका छन्। एमाले जिल्ला सदस्य नुकुल साईले अराजक समूहले युवा संघका नेता दिपेश राज नेपालको घरमा आक्रमण गरी बुवा एम प्रसाद नेपालको हत्या गरेको बताउँदै अपराधीलाई कडा कारवाहीको माग गरेका छन्। साईले घटनामा संलग्नको किटानी जारी सहित इलाका प्रहरीमा पुगेको जानकारी प्राप्त भएको छ। बाँकेको नेपालगञ्ज उपमा नगरपालिकामा दादुराको महामारी फैलिएपछि बाल बालिकामा खोप लगाउन थालिएको छ। नेपालगञ्जमा 5 वर्ष माथिका बाल बालिकामा प्रकोप देखिएकाले 6 महिनादेखि 15 वर्ष उमेरका बाल बालिकामा खोप लगाउन थालिएको छ। नेपालगञ्ज उपमा नगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिएका छन्। दादुरा देखिएका नेपालगञ्जका 5, 7, 8, 9, 10, 11, 14, 15, 22 का 11,000 बाल बालिकालाई खोप लगाउने लक्ष्य रहेको उनले बताए। दादुराले नेपालगञ्जमा 1 बालकको मृत्यु भइसकेको छ। पाकिस्तानमा गम्भीर आर्थिक मन्दी देखिन थालेको छ। पाकिस्तानका रक्षा मन्त्रीले समेत देशले गम्भीर आर्थिक संकट सामना गरिरहेको स्वीकार गरेका छन्। पेट्रोल डिजेल खाद्य सामान ग्यास र बिजुलीको भाव आकाशिएको छ। एक रिपोर्टका अनुसार पाकिस्तानमा मागको तुलनामा करिब 7,000 मेगावाट विद्युत आपूर्ति कम रहेको छ। विद्युत खपत घटाउन सरकारले बेलुका 38 बजेसम्म बजार बन्द गर्न निर्देशन दिएको छ। यसका साथै विद्युतीय पङ्खा र बल्बको उत्पादन पनि सन् 2023 जुलाईसम्म बन्द गरिदिएको छ। पाकिस्तानमा खाद्यान्न वार्षिक रूपमा 35.5% बढेको छ, जबकि यातायातको मूल्य 41.2%, कपडा र जुत्तामा 17.1% वृद्धि भएको छ। यस्तै कुखुराको मासु प्रति केजी 650 रुपियाँ पुगेको छ। महँगी यही रफ्तारले बनियो भने अबको केही दिनमै प्रति किलो 800 रुपियाँ पुग्न सक्ने अनुमान गरिएको छ। एलपी ग्यास सिलिन्डरको प्रति गोटा 10,000 रुपियाँ पुगेको छ। महँगी बढ्दै गएपछि जनताले प्लास्टिकको झोलामा भण्डार गरिरहेका छन् भने ग्यास मासुको साथ साथै चिनी घिउको मूल्यमा पनि 25-62% वृद्धि भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।